दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझै यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी विभिन्न विषयसँग जोडिएका विकास निर्माणका विषयवस्तुहरू यहाँहरूमा उठान गर्ने गर्दछौँ। विकास निर्माणका विषयहरू खोज्ने क्रममा आज हामी बर्दिया जिल्लाको ठाकुरद्वारा पुगेका छौँ। आजको यो अङ्कमा हामी विशेष गरी वन्यजन्तु मैत्री विकासका योजनाहरू कसरी अगाडि बढ्दैछन् त, किन आवश्यक छ त वन्यजन्तु मैत्री विकास भन्ने विषयवस्तुमा केन्द्रित रहेर यहाँहरू माझ उपस्थित भएका छौँ। यिनै विषयवस्तुमा कुरा गर्न यति बेला हाम्रा माझ बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष नेत्रराज आचार्य हुनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रममा यहाँ हार्दिक स्वागत छ। धन्यवाद अध्यक्षज्यू। यो विकास भन्ने बित्तिकै हामीले विशेष गरी सडकसँग जोडिएको विकास, पुल निर्माणसँग जोडिएको विकास र भौतिक संरचनासँग जोडिएको विकासलाई मात्रै बुझ्ने गर्छौँ। एकदम साँघुरो सोच छ हाम्रो, होइन? अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने यो सोच चाहिँ अलिकति फराकिलो हुँदै गएको हो कि भन्ने पनि देखिन्छ। जस्तो कृषिसँग जोडिएका विकासका कुराहरू उठ्ने गर्छन्, होइन? स्वास्थ्यसँग जोडिएका विकासका कुराहरू उठ्ने गर्छन्, त्यसै गरी कृषिसँग जोडिएका विकासका कुराहरू उठ्ने गर्छन्, र पछिल्लो समय पर्यटनसँग जोडिएको विकास अर्थात् पर्यटन मैत्री विकासको कुरा पनि उठ्ने गर्छ। वास्तवमा यो पर्यटन मैत्री विकास भनेको के हो, यो कसरी सुरु गर्नुपर्छ, थोरै जानकारी गराइदिनु न। स्वाभाविक हो दिलप्रकाशजी, हामी संरक्षणको अभियानमा लागिरहेका मानिसहरू, अब यो संरक्षण र विकास दुइटालाई सँगसँगै यो दुइटै एउटै पाटो सँगसँगै लानुपर्छ भन्ने हो। दुवैको यो महत्त्वपूर्ण पाटो छ। अहिले यो संरक्षण र विकासलाई सँगसँगै लाने सन्दर्भमा कहिलेकाहीँ संरक्षण मात्रै भएको, विकासमा यो संरक्षण भन्ने कुरा बाधा ठहरिएको, कहिलेकाहीँ विकास मात्रै एउटा विकास मात्रै खोजिरहेको, संरक्षणमा बाधा पुर्याइरहेको भन्ने दुई ढङ्गको बुझाइ छ। तर यहाँले भने जस्तै हाम्रो चाहना भनेको संरक्षण र विकास दुइटै सँगसँगै लानुपर्छ भन्ने हो। एकअर्काका बाधक भन्दा पनि यो दुइटै साधक बन्नुपर्छ, किनभने अब संरक्षणमा लागेका राज्यका निकायहरूले आइरहेका कुराहरू बढी उठाउनुहुन्छ भनेपछि अब अहिलेको अब तीव्र ढङ्गबाट बढिरहेको जुन स्थानीय तहदेखि लिएर सबै जुन विकासको एउटा आकाङ्क्षा छ त्यसलाई फेरि आइ नगरे पनि, कमसेकम यही नगरे पनि कतै कुरा व्यवहारिक बन्दी हुन्थ्यो भन्ने खालको कुरा पनि आएको छ। र यो दुइटैको बिचमा अब मेरो आफ्नो तहबाट छलो हुँदा मैले राज्यको एउटा नियम कानुन त एकतिर छ, त्यो हामीले त्यसलाई त हामीले अब नकार्न त सक्दैनौँ। तथापि फेरि राज्य सँगसँगै यसको आवश्यकता स्थानीय समुदायको पनि आवश्यकता हो। यहाँ बाटोघाटो पुल पुलेसा विकासका हिसाबले पछाडि पारेका यस्ता जुन क्षेत्र जो समुदायहरू छन् त्यसलाई पनि जोडेर हामीले कति कुराहरू व्यवहारिकताको साथ अगाडि बढ्ने एउटा त्यो पनि मनसा राख्नुपर्छ, त्यो पनि ल्यागत राख्नुपर्छ, त्यो पनि सहसायमा हुनुपर्छ भन्ने गरेर नै अहिले मैले आफ्नो तहबाट आफ्नो संस्थाको हिसाबले जुन संरक्षण साझेदार संस्थाहरूसँग खास गरी राष्ट्रिय निकुञ्ज कार्यालयसँग यो विषयमा अहिलेसम्म कोअर्डिनेसन गर्दै समन्वयात्मक ढङ्गबाट काम अगाडि बढाइराखेको छु। सायद त्यसले धेरै ठाउँमा समस्या आएको जस्तो मलाई लाग्दैन। यो विकास भनेको संरक्षण जोडेर क्षेत्र नै हाम्रो त्यस्तै छ, यसलाई जोडेरै जाँदा समग्र रूपमा ठिक हुन्छ भन्ने मलाई लाग्छ। अध्यक्षज्यू, यहाँ व्यवस्थापन समितिको अध्यक्ष स्वयं हुनुहुन्छ, होइन? यो दोस्रो कार्यकाल हो यहाँको, लामो अनुभव छ यहाँसँग, र यहाँको संरक्षण समिति विकासका लागि त्यत्तिकै जिम्मेवारी पनि छ, त्यसका लागि समितिले चाहिँ के गर्दैछ? बर्दिया राष्ट्रिय निकुञ्ज मधेसर व्यवस्थापन समितिको खास गरी कुल प्राप्त रकममध्ये हामीले प्रत्येक 19 उपत्यका सम्झौता गरिसकेका छौँ। 1,21,00,000 हामीसँग प्राप्त भएको एउटा रकम हो। यसले खास गरी 5 शीर्षकमा रहेर हाम्रो विधान कार्यजनाले अथवा हाम्रो राष्ट्रिय निकुञ्ज ऐन त्यसै गरेर मधेसर व्यवस्थापन नियमावली 2052 के व्यवस्था गरिरहेको छ भने कुल प्राप्त भएको 30-50% रकमलाई जनसङ्ख्या, भूगोल त्यसै गरी त्यहाँको जोखिम क्षेत्रका आधारमा त्यसलाई विभाजन गर्ने, र त्यसका लागि पनि हाम्रो स्पेसल के भनिदिएको छ भने 5 शीर्षमा खर्च गर्ने, सामुदायिक विकासमा 30% कुल बजेटको, संरक्षण व्यवस्थापनमा 30% कुल बजेटको, सिप विकास आयआर्जनमा 20%, संरक्षण शिक्षा 10% र 10% कार्यालय सञ्चालनतर्फ प्रशासनिक खर्च भनेर छुट्याएको हुन्छ। र तदनुरूपै हाम्रा उपत्यका समितिहरूले कार्य सञ्चालन गरेका हुन्छन्। पहिलो कुरा, दोस्रो कुरा भनेको हामीसँग यति मात्रै होइन, राष्ट्रिय निकुञ्जले फेरि थप यस्ता खालका कार्यक्रमहरू अगाडि बढाउँछ जुन विभागीय रूपमा उहाँले कार्यालयले गर्ने कामहरू अख्तियारका साथ पठाउनु भएको हुन्छ। त्यसमध्ये पनि विगतका दिनहरूमा हामीले चलाइरहेको जस्तै सञ्चालन गरेका कार्य आशिषवालका कुराहरू, मानव वन्यजन्तु बिचको द्वन्द्व न्यूनीकरणका लागि हामीले यसलाई अलिकति बढी खर्च गर्नुपर्छ भन्ने रह्यो,
र अहिले फेरि यो यो वर्षको कार्यक्रममा यो आरसी वालको कार्यक्रममा आएको र फेरि यो वनजन्तु छेकबार जाली मेस जाली लगाउने गरेर अहिले 19 उपदा समितिमा न्यूनतम 5 लिएर 10 लाखसम्मको एउटा बजेट सिलिङ राखेर त्योभित्र कार्यक्रम सञ्चालन भइराखेका छन्। दोस्रो कुरा, तेस्रो कुरा भनेको हाम्रा कार्यक्रमहरू अहिले भनेको खास गरी वनजन्तु पीडित जो परिवारहरू हुनुहुन्छ, जस्तै बाख्राका कुरा, बाख्राको क्षतिको कुरा, पशु चौपायाको क्षतिको कुरा जो छ, यसलाई कमसेकम पीडित व्यक्तिले प्रत्यक्ष रूपमा मैले राहत पाएँ अथवा मैले यो कार्यक्रम पाएँ भन्ने गरेर अनुभूति होस् भन्नका लागि हामीले आयआर्जनसँग जोडेर बाख्राहरूको मङ्गुरहरूको सुधारिएका खोरका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ र सँगसँगै चेतनामूलक कार्यक्रमलाई हामी अगाडि लगिराखेका छौँ। अदज्यू, अब मानव र वनजन्तु बिचको द्वन्द्वको कुरा गरौँ। यो द्वन्द्व पछिल्लो समय हेऱ्यौँ भने बढ्दै गइरहेको देखिन्छ, विशेष गरेर बर्दिया भन्ने बित्तिकै अहिले बाघलाई चिनिन्छ, बाघ आक्रमणका घटनाहरू थुप्रै बढेका छन्। 2056 अहिलेसम्म हेर्ने हो भने हात्तीको आक्रमणबाट 40 बर्दियामा ज्यान गुमाइसकेको अवस्था छ, त्यो तथ्याङ्क हाम्रो सामु छ। त्यसै गरी बाघको आक्रमणबाट 21 ज्यान गुमाइसकेका छन् होइन, त्यसै गरी गैँडाको आक्रमणबाट 5 ज्यान गइसकेको छ, चितुवाको आक्रमणबाट 3 ज्यान गुमाइसकेका छन् होइन। यो अवस्था छ, पछिल्लो समय यस्ता द्वन्द्वका घटनाहरू झन् बढ्दै गइरहेको अवस्था छ होइन। यो अवस्थामा यहाँको मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति चुप लगाएर बसेका छ त? द्वन्द्व घटाउनको लागि हामी प्रयासरत छौँ। अब यहाँले भने जस्तै खास गरी मलाई आफ्नो अहिले पछिल्लो चरणमा आउँदा मलाई के लाग्छ भने राज्य कतै उल्टो दिशातिर त हिँडिराखेको छैन भन्ने मलाई अहिले अनुभूति भएको छ। किनभने हिजोका दिनमा हामीले प्राप्त गरेका रकमहरू जतिखेर द्वन्द्व कम हुन्थ्यो, जतिखेर निकुञ्जमा बाघको सङ्ख्या कम थियो, हात्तीको सङ्ख्या कम थियो, गैँडाको सङ्ख्या कम थियो, जतिखेर बँदेलका सङ्ख्या कम थिए, त्यतिखेर हामीले प्राप्त गरेको कुल रकमको भन्दा पनि अहिले वनजन्तुहरू, हिंसक वनजन्तुहरू त अझै व्यापक सङ्ख्या बढिरहँदा राज्यले अथवा राष्ट्रिय विभागले, त्यसै राष्ट्रिय निजी कार्यालयले जुन खालको एउटा यसमा तादम्यता देखाएर, जुन खालको एउटा पहल कदमी लगेर, जुन खालको रकमको एउटा वृद्धि बनाएर लिएर आउनु पर्थ्यो, साँच्चै त्यहाँको समुदायले राम्रो काम गरेको हुँदाखेरि अहिले त्यहाँ वनजन्तुको सङ्ख्या बढेको छ, उनीहरूको जीविकोपार्जनको लागि, उनीहरूको सामाजिक विकासका लागि, उनीहरूको स्तर उन्नतिका लागि हामीले ठुल्ठुला कार्यक्रम सञ्चालन गरेर ठुल्ठुलो बजेटको खाँचो छ भन्ने ढङ्गबाट जुन बजेट ल्याउनु पर्थ्यो त्यो नल्याएको हुँदाखेरि अहिले हामी बजेटका हिसाबले खुम्चिएका छौँ र जनतामा सानसानो बजेटले कुनै पनि कामहरू गर्न नसकेपछि उनीहरू आक्रोश पैदा भएको छ। तर हामीले के हो भने फेरि कतै पनि केही नभएको भन्ने होइन, मेरो आफ्नै नेतृत्वमा पनि हिजो 1.5 लाख रुपियाँको एउटा राहत प्राप्त गर्ने व्यक्तिहरूको एउटा राहतको कुरा थियो भने राहत निर्देशिका जारी गरेर नेपाल सरकारबाट राष्ट्रिय निजी कार्यालयमै बजेट आएर सिधै 35 भुक्तानी पाउने व्यवस्थासम्म हामीले गरेका छौँ। त्यो पनि एउटा पहल कदमी नै हो र द्वन्द्व न्यूनीकरण वनजन्तु र मानवको बिचमा भइराखेको द्वन्द्व न्यूनीकरणका लागि हामीले गरेका साझा अवधारणाहरू, जस्तै यसको प्रचार प्रसारका कुराहरू छन्, त्यसै गरी कुनै दुर्घटना हो, दुर्घटनाबाट तपाईँ नै आफू पनि बच्नुपर्छ, यो दुर्घटना नहुनका लागि तपाईँहरू जङ्गलभित्रको परिवेशलाई पनि तपाईँले के अरे कम गर्नु पऱ्यो, हाम्रा आनी बानीहरूलाई पनि हामीले सुधार गर्नु पऱ्यो, हिजो जस्तो अवस्था छैन, वनजन्तुको सङ्ख्याका हिसाबले जुन खालको वृद्धि भएको छ हाम्रा गतिविधिमा त्यही खालको एउटा चेतनामूलक ढङ्गबाट हामीले आफू सुरक्षित भयो भने पक्कै पनि यसलाई चाहिँ हामीले कम गर्न सक्छौँ भन्ने उद्देश्यसहित हामी छलफल पनि गर्दैछौँ। व्यापक रूपमा हाम्रा सिबिपी पनि परिचालन भएका छन्, उपदा समूह समिति मार्फत यो खबर भइराखेको छ, हामीले सूचना मार्फत पनि यहाँहरूको जस्तै टिभी मार्फत, त्यसै गरेर यहाँहरूको के अरे एफएमहरू मार्फत, हामीले जिल्ला प्रशासन कार्यालय मार्फत अनुरोध गरेर, नेपाली सेना मार्फत सबैबाट आम रूपमा चेतना फैलाउने काम गरेका छौँ र द्वन्द्व न्यूनीकरणका लागि गरिएका प्रयासहरू पर्याप्त छैनन् भन्ने कुरा अहिले अलिकति देखा पर्न थालेको छ, यसलाई हामीले थप बढाउँदै लानुपर्छ। यसको मतलब यो होइन कि अब हामीले गरिसकेका छौँ सबै कुरा ठिक छ भन्ने कुरा मात्र होइन, अब यसलाई हामीले अझै सुधार गर्दै भावी दिनहरूमा अझै हामीले विनियोग गर्नु पनि देखिन्छ। अध्यक्षजी, यो द्वन्द्वको घटनाको कुरा गरिरहँदा यो द्वन्द्वको घटना हुनै नदिने हो पहिलो उपाय भनेको त होइन, द्वन्द्व रोकथाम गर्ने र घटना हुन नदिने, तर घटना त भइरहेछ होइन, योसँग जोडिएर द्वन्द्व भइसकेपछि राहत र क्षतिको कुरा चाहिँ उठ्ने गर्छ, आइरहेको छ, हामीसँग राहत कोष निर्देशिका पनि छ, त्यो पछिल्लो समय क्रमिक रूपमा संशोधन हुँदै त आएको छ, तथापि फेरि पनि केही कुराहरूमा संशोधन हुनुपर्छ भन्ने माग चाहिँ छ होइन, यो कुन कुन कुरामा संशोधन हुनुपर्छ, राहत कोष निर्देशिका अब कसरी आउनुपर्छ भन्ने लाग्छ यहाँलाई?
राहत निर्देशिकामा सुधार गर्नुपर्ने कुरा भनेको अहिले धेरै कु बनाई के हो भने यो झन्झटिलो भयो जटिल भयो यसलाई सजिलो बनाउनु पर्छ भन्ने कुरा मात्रै हो एउटा कुरा अर्को कुरा राहत भन्दा पनि यसलाई क्षतिपूर्तितिर जानुपर्छ भन्ने कुरा दुईवटा उठेको छ जबरजस्त ढङ्गबाट अहिले खास गरी सुधारको कुरामा उहाँले यो जुन कानुनी के अरे यो प्रक्रिया पुरा गर्दाखेरि जुन समुदायले दुःख पाउँछ अब कतिपयको भने त फेरि के पनि सत्य छैन भने लाएर छ महिना दौड्यो ला पाउँदा चाहिँ 500 रुपियाँ पाइन्छ भन्ने पनि बाहिर एउटा त्यो खालको पनि भनाइ छ त्यसमा पनि सत्यता छैन हामीले न्यूनतम 1500 लिएर क्षतिबाघा जस्तै ठुला जनावरकै सन्दर्भमा त गाई दुनो भैँसी अथवा गाई अथवा ठुलो वयस्क राँगा मारेको खण्डमा 30,000 दिने व्यवस्था त गरेकै छौँ त्यसकारण त्यो पनि कुराहरू सत्य होइन र अलिकति के हो भने कतिपय ठाउँमा जस्तै अहिले स्थानीय पालिकामा हामीले स्थानीय पालिका वडाको सिफारिस माग्ने गर्दछौँ स्थानीय पालिका र वडाको सिफारिस माग्दा उहाँहरूका बिचमा गएर सिफारिस गरेपछि सिफारिस दस्तुरको कुरा आइरहेछ भन्ने कुरा पनि हामी कहाँ आएको छ तर उनीहरू स्वयं पीडित भएको हुँदाखेरि उहाँहरूले कागज लिएर गएपछि कमसेकम स्थानीय पालिकाले पनि निःशुल्क उहाँहरूलाई सहयोग गर्दैछ भन्ने हाम्रो चाहना हो र अहिले अब हिजोको दिनभन्दा अहिले अलिकति सहज जस्तो मलाई लाग्दछ किनभने अहिले कृषि शाखाको पनि प्रतिनिधि वडामै हुन्छ भेटनरीको पनि प्रतिनिधि वडामै हुन्छ वडापालिका वडाको त अध्यक्ष आफै वडा हुने कुरा भइ नै हाल्यो सचिव वडामै भएको हुँदाखेरि वडाले गर्न मैले जुन हिजोको कामहरू झन्झटिला भन्ने थियो अहिले अलिकति सहज भएको छ र यसलाई हामीले अब यो प्रक्रिया पुरा हुनेका सन्दर्भमा भयो र अहिले एउटा चाहिँ मलाई खड्केको विषय के हो भने प्रक्रिया जहाँ पुरा गर्न नसक्ने मान्छेहरू जस्तै जग्गाको पूर्जा नभएका मान्छेहरू छन् हामी कहाँ त्यसै गरेर के अरे पूर्जा नभएका मान्छेहरू नहुँदै भित्तिक उनीहरूलाई कसरी राहत प्राप्त गर्ने कसरी दिने भन्ने कुरा छ अहिले नि प्रतिमा धेरै मान्छे बसेका छन् सबभन्दा बढी क्षति तिनीहरूकै भइराखेको छ त्यसकारण अब कमसेकम यस्तो मान्छेहरूलाई हामीले त्यस्ता मान्छे छन् भने वडापालिकाले सिफारिस गर्यो भने समितिले सिफारिस गर्यो भने नागरिकताको आदान दिन सकिन्छ कि भने त्यतातिर नै हामीले व्यवस्था के गर्न सकिन्छ यो गरौँ भन्ने खालको कुरा मैले यो विभागीय रूपमा पनि विभागमा प्रकट कुरा उठाएको छु र अहिले पनि सायद वार्डिन सेमिनार फेरि हुँदैछ र त्यो वार्डिन सेमिनार जबरजस्त ढङ्गबाट कुरा मैले उठाउँछु यो त भयो राहतको कुरा होइन अब राहत होइन वन्यजन्तुले क्षति पुर्याएपछि अब त्यो अनुसारको क्षतिपूर्ति पाउनुपर्छ भन्ने माग छ नि अध्यक्षज्यू राहतको रकमको यसो छ दायरा अब वास्तवमा त्यहाँ थोरै त्रुटि छ हामीले हिजोका दिनमा त्यसलाई अलिकति ठिकै भयो भनेर लाग्यो घाइतेको सन्दर्भमा त 2,00,000 भने तापनि अब सम्बन्धित निकायले सिफारिस गर्ने विभागीय निर्णय अनुसार त्यसलाई थप उपचार गर्न सक्ने भन्ने नै छ घाइतेको सन्दर्भमा समस्या अहिले देखिएन यो एउटा सिजनमा एक वर्षमा 2 सिजन बालीको जुन हामीले राहत दिने व्यवस्था गरेका छौँ त्यसमध्ये पनि भण्डारण गरेको अन्न खाएमा 10,000 भन्ने हामी कहाँ त्यो सिलिङ तोकिएको छ त्यो अहिले अपर्याप्त भयो भन्ने मलाई लाग्छ किनभने कहिले कहाँ त हात्ती आयो भने भगारीमा राखेको धान एकै दिनमा एउटा भगारी खाइदिएला त्यसै अर्कोबाट राख्दा के गर्ने आखिरमा 2-3 भगारी खाला अथवा 1 बिघा धान खाइदियो भने के गर्ने 2 बिघा नै नोक्सान गऱ्यो भने के गर्ने भन्ने खालको त्यो अलिकति हामीसँग एकिन मापदण्ड भयो भने ठ्याक्कै एउटा 16 डोलोमा 10,000 रुपियाँ दिने भनेपछि त्यो 10,000 सायद उहाँहरूको त्यसलाई सम्बन्ध गर्न सक्छ मलाई लाग्दैन अर्को एउटा बाख्रा र खसीको सन्दर्भमा पनि अहिले एउटा सामान्य 10-12 किलो खसी भने मान्छे 10,000-12,000 बेच्छन् 10-12,000 मैले त्यो 1 किलो के अरे 11-12 किलो खसी त पाइँदैन त्यसमा कमसेकम 10 किलोको खसी मारेको खण्डमा हामीले उसलाई कमसेकम 10,000 दिन सक्ने अवस्था सिर्जना गर्न सकेको भए त्यसै गरेर बङ्गुर मारेको खण्डमा हामीले त्यसको जति हुन्छ त्यति वेट बराबर दिन सकेको भए त्यसले अलिकति उहाँहरूलाई राहत महसुस हुन्थ्यो भन्ने पनि लागेको छ र यसलाई अलिकति वृद्धि गर्नुपर्छ भन्नेमै जुन उपताबाट हाम पीडित पक्षबाट आइराखेको छ यो कुरा सान्दर्भिक छ र यसलाई हामीले सम्बोधन गर्नुपर्छ बर्दिया जिल्लाको इतिहास हेर्ने हो भने लामो समयसम्म निकुञ्ज प्रशासनले यहाँ संरक्षण गर्यो त्यसै गरी नेपाली सेना संरक्षणमा लाग्यो होइन तथापि संरक्षण त्यति प्रभावकारी देखिएन पछिल्लो समय जसरी बर्दियामा संरक्षण गर्न स्थानीयलाई आकर्षित गरियो जब स्थानीय मध्य क्षेत्रका बासिन्दा संरक्षणमा जुटे त्यो संरक्षणमा प्रभावकारी काम भएको देखिन्छ होइन पछिल्लो समय अहिले फेरि हेऱ्यो भने द्वन्द्व बढ्दै गएपछि संरक्षणमा लागेका स्थानीय नै निराश हुनुपर्ने अवस्था छ यो अवस्थालाई हटाउनको लागि स्थानीयलाई फेरि संरक्षणमा अभिप्रेरित गर्नका लागि अब के गर्नु पर्ला हिजोको दिनमा हामीले मैले यो धेरै ठाउँमा अहिले बोल्ने गरेको छु हिजोको दिनमा एउटा चिल्लो गाडी दिँदा मान्छेले हात मिलाउन पाएको भए गजब हुन्थ्यो भन्ने लाग्थ्यो त्यो हिजोको कुरा हो र अहिलेको मानिसको चेतना यस्तो यति माथि उठेको छ कि वन्यजन्तु र यिनी वनस्पति भनेका सबै राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र यसका उपत्यका समितिकाहरूका मात्रै हुन् भन्ने खालको सोच छ त्यो सोच पनि अलिकति अति छ भन्ने मलाई लाग्छ र अहिले फेरि के हो भने पीडित पक्षपातसँग जो पीडामा छ त्यसले चाहिँ आक्रोश पुग्ने कुरा पनि ठिक हो फेरि त्यसलाई पनि हामीले अन्त लानु हुँदैन
र अहिले बिस्तारै गरेर हिजोको दिनमा म आफै पनि यो अभियान लागेको झन्डै 18 20 वर्ष भइरहँदा के हो भने हिजोका दिनमा टोल केन्द्रित कार्यक्रम हाम्रो व्यापक हुन्थे। टोल टोलमा हाम्रा कार्य हुन्थे, गतिविधिहरू हुन्थे, त्यसै गरी उनीहरूलाई हामीले सहभागी गराउँथ्यौँ, त्यसपछि उनीहरूको बिचमा उनीहरू कुरा पनि सुन्ने गरिन्थ्यो। अहिले हामी केही निश्चित मान्छेहरू अब यसलाई भनेपछि भइहाल्ला भन्ने ढङ्गबाट बुझेर हाम्रा कार्यक्रममा त आर्थिक हिसाबले खुम्चिए। यहाँ जस्तै तराई विवृत्ति कार्यक्रम ठुलो त एउटा यो काम गर्थ्यो, डब्लुडब्लुएफले ठुलो काम गर्थ्यो, त्यसै गरी हामीसँग फेज आउट भएको के अरे हिजो के अरे पार्क पिपुले समुदाय स्तरमा बचत कार्यक्रम सञ्चालन गर्थ्यो। त्यसै गरेर यो के अरे हिजोका दिनमा एनडिएनसीले गएर थुप्रै कामहरू तल गरेर देखिन्थ्यो। अहिले बजेटको अभावमा भनेर उहाँहरू धेरै कार्यालयहरू आफैमा सीमित हुनुभएको हुँदैन। हाम्रा गति तल शून्य छन्, राष्ट्रिय निकुञ्ज कार्यालयमा सञ्चालन हुने कार्यक्रम हाम्रो टप टप लेभल बाहेक तल हुँदैन। त्यसकारण अहिले के हो भने अब यही ढङ्गबाट कार्यक्रम सञ्चालन जनताको आग्रहलाई थेग्न सकिन्न भन्ने मेरो आफ्नो पनि एकदम प्रश्न मान्यता छ, मेरो आफ्नो पनि बुझाइ नै त्यही हो। मैले हिजोका दिनमा के भनेको थिएँ भने एउटा ठुलो एउटा सेमिनारमा बोलेको कुरा मलाई अहिले याद छ। म सम्झिन्छु यो जब घटना बढिरहेछन् मैले के भनेको थिएँ, हामीले त बालुवाको बाँध हालेर अहिले पानी रोकिरहेछौँ, बालुवाको बाँध हाल्दैछौँ, त्यो बालुवाको बाँधले जतिन्जेलसम्म चाहिँ पानीलाई थेग्न सक्छ त्यति थेग्ने हो। जब बालुवाको बाँध जुन्ने यसरी त्यो भत्किन्छ, त्यो बाँध भत्क्यो भने त्यसको अगाडि भएका तपाईँ हामी सबै सानसानो डाँ थुप्रेको पानी सबै बगाउँछ। त्यस कारण समयमा हामी सोच्नुपर्छ, समयमै कमसेकम जनस्तरीय कार्यक्रम सञ्चालन गर्नुपऱ्यो, जनतालाई भड्कामा आउन दिनु भएन। उपत्य समिति समूह, महिला वातावरण समिति, सिबिएफयु, वन समूहहरू, जो जो विद्यार्थी वातावरण इको क्लबहरू, सेन्स जस्तै हामी सेन्स नेपाल इको टिचरका कुरा गर्छौँ, जस्तै पत्रकारका कुराहरू गर्छौँ, जो जो तह र तब्का हामी दलका कुराहरू होलान्, स्थानीय अलि स्थानीय पालिका कुराहरू होला, जो जो तह र तब्काबाट हिजो यो ठाउँमा आउनका लागि एकदम व्यापक सफलता हामीले प्राप्त गरेका छौँ, जसलाई परिचालन गर्दा प्राप्त यो उपलब्धि हामीले हासिल गरेका छौँ, र अब फेरि हामी त्यतितिर फर्केर उहाँहरूलाई नै क्रियाशील बनाएर उहाँलाई नै क्लियर गरेर हामी हिँड्न सकेनौँ भने अब यो भनेको तगारोको एउटा निशाना बन्नुपर्ने समस्या लागेको व्यक्तिहरू छन्, त्यो निशानाको शिकार तपाईँ बन्ने स्थिति आउन सक्दछ। त्यस कारण समयमै सरगरला पक्षलाई गम्भीर ध्यान आकर्षण गराएर हामी पनि त्यो बाटोमा लाग्न र हाम्रो गति त्यतातिर सञ्चालन गर्न पर्छ जस्तो मलाई लाग्छ। अब यो वन्यजन्तुको संरक्षण मात्र होइन, प्राकृतिक स्रोत साधनको संरक्षणमा पनि थुप्रै चुनौती देखिया छ दाजुहरू, यो चुनौतीको सामना गर्न अब हामी कसरी अगाडि बढ्नुपर्छ त? चुनौतीलाई सामना गर्नको लागि अहिले विभागले एउटा वन्यजन्तु यो सप्ताहको लागि एउटा नारा तयार गरेको छ, सहकार्य समन्वय र सहअस्तित्व, तिनवटा नारालाई अगाडि सारेर हामी अगाडि बढ्नुपर्छ भनेर नारा तय गर्यो। हिजो मात्र यसको उद्घाटन सत्रमा मैले त्यो कुरा राखेको थिएँ, समन्वय सहकार्य सहअस्तित्व तिनवटा कुरा छ, र यो तिनवटा कुरालाई हामीले अक्षरशः पालना गर्ने हो भने चाहे कर्मचारीको तन्त्र क्षेत्रबाट होस्, चाहे उपत्य समितिको क्षेत्रबाट होस्, चाहे अरू सेनाको तर्फबाट होस्, चाहे स्थानीय पालिकाको तर्फबाट होस्, चाहे समूह समितिकोतिरबाट होस्, यो तिनवटा कुरा एकदम महत्त्वपूर्ण छ। यो तिनवटा कुरालाई अक्षरशः पालना गर्ने हो भने हामी कहाँ द्वन्द्व कम हुन्छ। हिजो मैले यो कुरा बोलेको थिएँ, आज पर्सनलको कुरा हुँदैछ। यो सहकार्यको कुरा र सहअस्तित्वको कुरा, खास गरी लडाइँ के हो त, सहअस्तित्वको लडाइँ। अब वनजन्तुले पनि हिजोदेखि हाम्रो विचरण गरेको क्षेत्र हो, यहाँ तिमीहरू आएर घर मरेर बस्यो, तिमीहरू घरमा आएर सुकुम्बासी फाँटा राखेको गरे भन्ने सहअस्तित्वमा उनीहरू आफ्नो पुर्खा चरेर ठाउँमा आउन खोजिरहेछन्, र हामी पनि हिजो कहीँ न कहीँ विस्थापित भएर हिजो आज हामी सुकुम्बासी भूमिका नामै बसिरहेछौँ, आफू बस्न पाउनुपर्छ भन्ने कुरा हाम्रो आम समुदायको छ। यो सहअस्तित्वको लडाइँले द्वन्द्व सिर्जना गरेको छ, त्यसकारण यसलाई कुनै एउटा व्यक्ति संस्थाले चाहेर फेरि हामीले त्यो काम गर्न सक्दैनौँ। सबै आफ्नो ढङ्गबाट जिम्मेवारी हुने, र हाम्रा कहीँ कमी कमजोरी छन् भने आएर प्रश्नहरूमा तपाईँको हेर्नै छ भने स्थानीय पालिकाहरूले नै आएर भन्नु पऱ्यो, हेर्नजी तपाईँहरू यो करेक्सन गर्नुहोस्, त्यसपछि गएर हामी तपाईँ साथमा हुन्छौँ भनेर उहाँले पनि भन्नु पऱ्यो। र हामीले पनि के भने स्थानीय पालिकाहरूसँग, खास गरी स्थानीय सरकार हो, अब बजेटदेखि लिएर हरेक कुरा उहाँहरूसँग छ, जनसमुदाय पनि उहाँहरूसँग बढी नै छ। अब हिजो र आजको ढङ्गबाट हामी अगाडि जाँदै गएर निकास निस्किँदैन। अब अहिले फेरि हामी स्थानीय पालिका जो एउटा नेपाल सरकारको एउटा तल्लो पालिका हो, एउटा तहको सरकारै हो, त्यो सरकारसँग समन्वय सहकार्य र यो हामीले सहअस्तित्वका कुराहरू लगेर उहाँले नि क्लियर बनाएर यो संरक्षणको महान अभियानमा तपाईँ हामी सबै स्टेक होल्डर नै हो, तपाईँ हामी सबै एउटै पाटोबाट जानुपर्छ। जहाँ कहीँ वनजन्तुले मानवीय क्षति गर्यो भने पनि स्थानीय सरकारको पनि जिम्मेवारीभित्र पर्छ, हाम्रो जिम्मेवारी पनि हो, र यसलाई फरक ढङ्गबाट नसोचौँ, हामी मिलेर जाउँ भन्ने कुरा हामीले जति त्यसलाई एक आपसमा दूरी कम गऱ्यौँ त्यसले नै हाम्रो द्वन्द्व व्यवस्थापनमा सहयोग गर्छ जस्तो मलाई लाग्छ। अब हामीले संरक्षण संरक्षण भन्छौँ, संरक्षणसँग जोडिएको मुख्य कुरा पर्यटन प्रबन्धनकै हो। अब संरक्षण र पर्यटन यी दुइटै कुरालाई सँगसँगै अगाडि लिएर जानलाई, सँगसँगै अगाडि बढाउनलाई अब के गर्नुपर्छ? ठिक हो, अब यसमा संरक्षणका हिसाबले अहिले आम एउटा अर्को पनि गुनासो के हो भने होटेल बनाए त मैले के पाएँ भन्ने मान्छेहरू छ,
खास गरी आज पनि कुरा उठेको छ, खास पर्यटनमा लागेका साथीहरूले दुईवटा अन्डा मैले उताबाट लिएर आएँ, दुई कार अन्डा बेचिदिएँ, त्यसले समुदायले पैसा पायो, तरकारी किन्ने भन्ने मात्र होइन कि अब यो पर्यटन प्रवर्धनका लागि स्थानीय समुदायको पनि संलग्नता, समुदाय स्तरमा हामीले के खर्च गर्न सक्छौँ, हामीले समुदाय स्तरमा गर्न भन्ने काम हाम्रो के हो, के गर्दाखेरि हाम्रो पनि यो विषयमा चाहिँ समुदाय हाम्रो प्रति पोजिटिभ हुन्छ भन्ने कुरा एउटा भयो। अर्को कुरा के हो भने समुदायमा रहेका बेरोजगार युवाहरू जो संरक्षणमा लागेका छन् उनीहरूलाई तपाईँका रोजगारका कुराहरू पनि होलान् यता लानुपर्छ। र राज्यले संरक्षणका हिसाबले यो संरक्षित क्षेत्र जुन घोषणा भएका छन् यिनी क्षेत्र वरिपरि रहेका पर्यटन व्यवसायहरूलाई पनि फेरि जुन अहिले कोभिडले हानेको छ यस्तो बेलामा राज्यले एउटा फुल प्याकेज ल्याएर जस्तो कोभिडको बेला पनि उहाँहरू आफ्नो एउटा ओह्रालो लागेको जुन पर्यटन व्यवसायलाई जुन उहाँहरूले अगाडि धकेलिरहनु भएको छ उहाँलाई बेचबिनाको कुरा गर्ने हो कि अथवा अरू कुनै कार्यक्रम दिएर हो कि के गर्नु उहाँहरूको होटेललाई सञ्चालन गर्नलाई थप सहयोग गर्नुपर्छ। र समुदायप्रति पर्यटन व्यवसाय र सरकार दुवैलाई जिम्मेवार बनाउनुपर्छ र संस्कृति लानुपर्छ अगाडि। अध्यक्षज्यू अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यहाँ त बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको बर्दिया जिल्ला भयो, बाँके भयो, सुर्खेत भयो, यी तिनै जिल्लाका मध्यवर्ती क्षेत्रमा बस्ने व्यक्तिहरूको नेतृत्व यहाँले गर्नुहुन्छ होइन, स्थानीय मध्यवर्ती क्षेत्रका बासिन्दालाई यहाँको के भन्नु छ अन्त्यमा? खास गरी मध्यवर्ती क्षेत्रका बासिन्दाहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँ जुन ढुङ्गामा हिँडिरहनु भएको छ, म मध्यक्ष व्यवस्थापन समितिको अध्यक्ष हुनुको नाताले म पनि त्यही ढुङ्गामै हिँडिराखेको छु, म कुनै अर्को ढुङ्गामा हिँडेको छैन। जुन तपाईँहरू मध्यवर्ती क्षेत्रभित्र हुनुहुन्छ, म पनि त्यही भित्रै भएर मध्यक्ष व्यवस्थापन समितिको आज नेतृत्व लगेको छु। योभन्दा अगाडि अरूले पनि लानुभएको थियो, यसपछि मैले छोड्यो भने कोही नै फेरि अरू नै लान्छ, यो कुरा फेरि संस्था त सकिने कुरा रहेन, कसै न कसै लान्छ नै, तपाईँहरू पनि स्वयं त्यो ठाउँ भोलि आउनै पर्छ। यो मानव र वन्यजन्तु बिचको जुन सह अस्तित्व छ त्यसलाई स्वीकारेर हामी दुवै पक्ष मानव र वन्यजन्तु दुवैको अस्तित्व स्वीकार्ने, दुवै पाटा पक्षबाट मिलेर जाने र मिलेर गएर नै यसलाई हामी गन्तव्यमा पुर्याउने र यसलाई सामान्य झैझगडा भन्दा पनि मिलनको बिन्दु कहाँ हो भनेर वन्यजन्तुसँग मिल्ने बानी बसालौँ। र तपाईँहरूको पक्षमा मैले सधैँ आवाज उठाइरहने छु। तपाईँले कहिलेकाहीँ बोल्दा मलाई दुःख लाग्छ कि मध्यवर्ती क्षेत्रको अध्यक्ष पनि निकुञ्ज प्रस्त बोल्यो भन्ने कुरा आउँछ, यो संस्थागत जिम्मेवारीको कुराहरू हुन्, कतिको कुरामा संरक्षण आवश्यक छ भन्ने कुरा बोलिन्छ, तर तपाईँहरूकोतिरबाट आवाज उठाउनु पर्ने ठाउँमा जबरजस्त उठाएकै कारणले गर्दा आज राहत निर्देशिका जारी भएको छ र तपाईँले केही राहत प्राप्त गरिरहनु भएको छ। तपाईँहरू म टाढा छैन, तपाईँहरूको साथमा सदा छु भन्ने कुरा मैले तपाईँको यो एनटिभी कोलोन मार्फत मैले चाहिँ उहाँहरूलाई प्रतिवेदन जारी गर्न चाहन्छु। अध्यक्षज्यू यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यो समय र साथका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले बर्दिया जिल्लामा बढेको मानव र वन्यजन्तु बिचको द्वन्द्वलाई रोक्नको लागि, न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ र संरक्षण मैत्री विकासका लागि अब हामी कसरी अगाडि बढ्नुपर्छ त भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामीले बर्दिया जिल्लाको बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष नेत्रराज आचार्यसँग कुराकानी गऱ्यौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।